नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार, बालमैत्री, स्थानीय शासन लगायत स्थानीय निकायसँग सम्बन्धित विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी पर्सा जिल्लाको बेलवा गाउँ विकास समितिले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरेका कामहरूको सन्दर्भमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। पर्सा जिल्लाको बेलवा गाउँ विकास समिति आफूलाई बालमैत्री गाउँ विकास समिति बनाउन लागि परेको छ। यस गाउँ विकास समितिले 2073 सालभित्रै आफूलाई बालमैत्री घोषणा गर्ने तयारी गरिरहेको छ। बेलवा गाउँ विकास समितिले 2068 सालमा बालमैत्री स्थानीय शासन अवलम्बन गरिसकेपछि बालबालिकाका क्षेत्रमा 15% बजेट विनियोजन गरी बालबालिकाका क्षेत्रमा लगानी गर्न सुरु गरेको थियो। बेलवा गाउँ विकास समितिले गत आर्थिक वर्ष 2071-72 367,500 रुपियाँ, चालु आर्थिक वर्ष 2072-73 388,050 रुपियाँ बजेट विनियोजन गरी बालबालिकाको क्षमता विकास, बाल विकास केन्द्रको व्यवस्थापन, बाल विवाह न्यूनीकरणका लागि सडक नाटक, बाल श्रम न्यूनीकरण, बाल क्लब गठन पुनर्गठन, बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण, बाल कोषको स्थापना, शैक्षिक सामग्री वितरण, खोप केन्द्रको स्थापना लगायत विभिन्न जनचेतनामूलक कार्यहरू पनि गर्दै आएको छ। बेलवा गाउँ विकास समितिले आगामी आर्थिक वर्ष 2073-74 लागि अनुमानित 450,000 रुपियाँ बजेट विनियोजन गरेको छ। बेलवा गाउँ विकास समितिको कुल जनसङ्ख्या 8,795 रहेको छ, जसमा महिला 3,951 र पुरुष 4,888 रहेका छन्। बेलवा गाउँ विकास समितिले आफूलाई बालमैत्री बनाउन 2068 सालबाट कार्य सुरु गरे तापनि गत वर्षको गाउँ परिषदको निर्णयअनुसार बालमैत्री घोषणाका लागि काम गर्न सुरु गरेको थियो। बेलवा गाउँ विकास समिति हाल पूर्ण खोप, पूर्ण साक्षरता, खुल्ला दिशामुक्त गाउँ विकास समिति घोषणा गर्ने अभियानमा जुटिरहेको छ भने गाउँ विकास समितिमा बाल विवाह र बाल श्रम न्यूनीकरणका लागि काम भइरहेको गाउँ विकास समितिले जनाएको छ। बेलवा गाउँ विकास समितिमा गाउँ विकास समिति स्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी, एकीकृत योजना तर्जुमा समिति, वडा नागरिक मञ्च र विद्यालय व्यवस्थापन समितिहरूमा बालबालिकाको सहभागिता हुँदै आएको छ। बाल अधिकारका 4 क्षेत्रहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका 27 सूचक र संस्थागत विकाससँग सम्बन्धित 12 गरी कुल 39 सूचकमध्ये बेलवा गाउँ विकास समितिले अधिकांश सूचकहरूमा उल्लेख्य प्रगति हासिल गरेको जनाएको छ, जसमा बाल बचाउ र बाल सहभागिताका अधिकांश सूचकहरूमा 80% प्रगति हासिल गरेको र बाल संरक्षण र बाल विकासका सूचकहरूलाई बढी प्राथमिकता दिई काम गरिरहेको गाउँ विकास समितिको भनाइ छ। विषयगत कार्यालय सङ्घको समन्वयमा सूचकहरूलाई क्षेत्रगत रूपमा विभाजन गरी सूचक पुरा गर्ने कार्य पनि गाउँ विकास समितिले गरिरहेको छ। बाल सञ्जालको कार्ययोजना निर्माण, बाल बालिकाको स्थिति पत्र निर्माण र बाल बालिकाको लगानी योजना निर्माण गर्ने कार्यलाई अगाडि बढाइएको गाउँ विकास समितिले जनाएको छ। गाउँ विकास समितिले बाल कोषको स्थापना गर्ने कार्यलाई पनि अगाडि बढाइसकेको छ। गाउँ विकास समितिले आगामी आर्थिक वर्षका लागि बाल बालिका लक्षित 15% बजेटलाई वडा स्तरीय स्थानीय शासन समिति गठन, खेलकुद सामग्री खरिद, बालमैत्री स्थानीय शासन सम्बन्धी क्रियाकलाप, बाल विवाह न्यूनीकरणका लागि अभियान सञ्चालन, बाल सञ्जालको अभिमुखीकरण, बालमैत्री स्थानीय शासन समितिलाई अभिमुखीकरण, विभिन्न जनचेतनामूलक कार्यक्रम लगायत बाल बालिकाको क्षमता विकासको क्षेत्रमा खर्च गर्ने जनाएको छ। गाउँ विकास समितिले आफूलाई बालमैत्री बनाउन आगामी दिनमा पुरा हुन बाँकी सूचकहरू पुरा गर्नका लागि थप बाल बालिका केन्द्रित कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। कमजोर अवस्थामा रहेका सूचकहरू पुरा गर्न थप स्रोत साधन आवश्यक भएको गाउँ विकास समितिको भनाइ छ। बेलवा गाउँ विकास समितिले वडा स्तरबाटै बालबालिकाका योजनाहरूलाई प्राथमिकताका साथ छनौट गरी बजेट विनियोजन गर्ने गरेको जनाएको छ। प्रत्येक गाउँ परिषदले बाल बाल विवाहको क्षेत्रमा 10% अनिवार्य र त्यो अवलम्बन गरिसकेपछिको 5% थप गरेर टोटल बजेटको 15% रकम चाहिँ छुट्याएर उनीहरूको त्यो बाल भेलाबाट आएका योजनाहरूमा खर्च गर्दै आएको कुराहरू यहाँसम्म निवेदन गर्न चाहन्छु। 4 क्षेत्रभित्रका 39 सूचकमा हामी कहाँ कमजोर छौँ, कस्तो अवस्था छ भनेर ती बालबालिकाले नै त्यो बाल भेलाबाट चाहिँ योजना मागहरू राखेर चाहिँ
त्यसरी ल्याउनु भएको छ र त्यो मागलाई चाहिँ हाम्रो हरेक गाविसको परिषदले चाहिँ सम्बोधन गर्दै आइरहेको छ। गाविसमा सम्पूर्ण बालबालिकाहरू 3 देखि 5 वर्षको बाल विकासमा भर्ना गरिरहेछ। बालमैत्री स्थानीय निकाय घोषणाका लागि भएका 39 वटा सूचकमध्ये बचाउका सूचक पुरा गर्ने स्वास्थ्य क्षेत्रसँग सम्बन्धित निकाय पनि गाउँ विकास समितिलाई बालमैत्री बनाउन सक्रियतापूर्वक लागेका छन्। एक वर्षभित्रका बालबालिकाहरूको पूर्ण खोप डिपिटी हेपी 3 मात्र पाएको हुनुपर्छ। यो चाहिँ हाम्रो 68 सालमा चाहिँ 71% मात्र थियो, अहिले हाम्रो चाहिँ 95% भएछ। पूर्ण खोप घोषणा जब तकले नभए तब तकले हामीले बालमैत्री घोषणा नभए उकुलको पारण हामीले जग्गा गाउँमा हामीले घर भेट गर्दै जिल्ला विकास समिति पर्साले आगामी आर्थिक वर्षमा बालमैत्री अवलम्बन गरेका 3 वटा गाउँ विकास समितिलाई बालमैत्री घोषणा गर्ने तयारीका साथ बेलवा गाउँ विकास समितिलाई प्राथमिकता दिएर सहयोग गरिरहेको छ। हामी चाहिँ चाँडै नै 3 वटा गाविस खास गरी बेलवा, बागवाना र चाहिँ बगाई र यो 2016 नै बालमैत्री गाविस घोषणा गर्न सकिन्छ कि त्यसरी चाहिँ कामहरू अगाडि बढाइरहेको छ। यसमा अब कुन सूचक पुरा गर्न अलिक गाह्रो भइरहेछ ती सूचकको बारेमा सम्बन्धित निकायसँग पटक पटक छलफल गरेर त्यसलाई द्रुत गतिमा लगिरहेको अवस्था छ। बेलवा गाउँ विकास समितिमा क्रियाशील राजनीतिक दलहरू पनि बाल बालिकाको हक अधिकारका लागि आवाज उठाउँदै गाउँ विकास समितिका सबै संरचनाहरूमा बाल बालिकाको सहभागितालाई जोड दिँदै गाउँ विकास समितिलाई बालमैत्री बनाउन लागि परेका छन्। विभिन्न क्लबबाट विभिन्न बाल सञ्जालबाट चाहिँ अनिवार्य रूपले उहाँहरूको प्रतिनिधित्व गराउने गर्छौँ। हामीले यहाँ विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। बालबालिकाको हकमा गाविसले छुट्याएको रकम खर्च भयो अनि उहाँहरू संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफ नेपालले बेलवा गाउँ विकास समितिलाई बालमैत्री बनाउन जिल्ला विकास समिति पर्सा मार्फत आर्थिक तथा प्राविधिक सहयोग गरिरहेको छ। वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र, पारागमन समिति, पारा लिगल समिति, बालमैत्री स्थानीय शासन समितिले पनि बाल बालिकाको सहभागितालाई सुनिश्चित गरी वडा स्तरबाट छनौट हुने योजनामा बाल बालिकाका योजनाहरूलाई प्राथमिकता दिँदै गाउँ विकास समितिलाई बालमैत्री घोषणाका लागि सहयोग पुर्याइरहेका छन्। वडा नागरिक मञ्चमा चाहिँ बाल बालिका हुँदाखेरि बाल बालिकाको कुरा चाहिँ वडा नागरिक मञ्चमा ठुल्ठुला व्यक्तिहरू हुन्छ, त्यहाँ बाल बालिकाहरू हुँदैन अनि बाल बाल बालिकाहरूको चाहिँ समावेश त्यहाँ छ भने बाल बालिकाहरूको कुरा बाल बालिकाले बुझ्छ। घर दैलो कार्यक्रम गरेर अहिले चाहिँ के छ भने निष्कृष्ट प्रकारको बाल श्रममा चाहिँ कम आएको छ। यो बाल बालिकाको 15% ऊ गरेर त्यो पारित गरेर त्यसमा छलफल गरेर निकाल्ने गरेका छौँ। जिल्ला विकास समिति पर्साले गाउँ विकास समितिमा ग्रामीण सहजकर्ता परिचालन गरी बालमैत्री घोषणाका लागि सहयोग पुर्याइरहेको छ। जनगणना अभियान गाविसले चाहिँ 2 वर्षदेखि यो लागू भएदेखि नै अभियान कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। पहिला चाहिँ 10% रकम छुट्याउँथ्यो भने हाम्रो जब बालमैत्री लागू हुने गाविसमा चाहिँ अनिवार्य रूपले 15% रकम चाहिँ छुट्याउनै पर्ने, त्यसपछि हामीले गाविसमा बालमैत्री अवलम्बन गर्नेछौँ। गाउँ विकास समितिभित्र विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका सङ्घ संस्थाहरू पनि बाल बालिकाको हक अधिकार र संरक्षणका लागि काम गरिरहेका छन्। त्यहाँका विद्यालयहरूलाई पनि राम्ररी बनाउनको लागि विद्यालयकै बालमैत्रीकै अवधारणा अनुसारले बच्चाहरूको यो सिटिङका कुराहरू, सिकाइका कुराहरू, त्यहाँ तपाईँको लर्निङ सेन्टरहरू पनि हुनुपर्छ। एउटा सरसफाइ पनि एउटा बालमैत्री स्थानीय शासनको एउटा महत्त्वपूर्ण सूचक हो। बेलवा गाउँ विकास समितिभित्रका विद्यालयहरू पनि विद्यालय व्यवस्थापन समितिमा बाल बालिकाको प्रतिनिधित्व सुनिश्चित गरी बाल विकासका सूचक पुरा गर्न पहल गरिरहेका छन् भने बालमैत्री सिकाइ अवधारणालाई अगाडि बढाउँदै बाल बालिकाका क्षेत्रमा सहयोग गरिरहेका छन्। हाम्रो विद्यालय यो 1, 2, 3 कक्षामा बालमैत्री कक्षा सञ्चालन भएको छ र अहिले यो कक्षा सञ्चालन भएदेखि हाम्रो विद्यार्थीहरूको अहिले जुन पहिला छोड्ने बानी थियो त्यो छोड्ने बानीमा धेरै सुधार भएको छ। 4 वर्षसम्मका बालबालिकाहरू प्रारम्भिक बाल विकास कक्षामा भर्ना भएका हुनुपर्ने, यसमा हाम्रो आधार अवस्था थियो 36, हालको अवस्था छ 75, यसमा हाम्रो प्रगति भएछ 40%।
बेलबा गाउँ विकास समितिमा 9 वटा बाल क्लब र 1 गाउँ विकास समिति स्तरीय बाल सञ्जाल गठन भएको छ भने थप 9 वटा बाल क्लब विद्यालय स्तरमा रहेका छन्। जिल्ला बाल क्लब तथा गाउँ विकास समिति स्तरीय बाल क्लब तथा बाल सञ्जालले गाउँ विकास समितिलाई बालमित्र बनाउन सामाजिक विकृति र विसङ्गति नियन्त्रणमा समेत सक्रिय भूमिका निर्वाह गरिरहेका छन् भने गाउँ विकास समितिका हरेक क्रियाकलापमा सहयोग पुर्याउँदै आएका छन्। बाल क्लब र बाल सञ्जालमा आबद्ध भएपछि बाल बालिकाहरूमा नेतृत्व विकासका साथै व्यक्तित्व विकासमा पनि निकै परिवर्तन भएको र आफ्नो हक अधिकारका लागि जागरुक भएको बताउँछन् बाल बालिकाहरू। सम्पूर्ण बाल बालिकाहरूले भेला गरे उक्त भेलामा कुन वार्डमा कस्तो समस्या छ भन्ने विषयमा हामीले विभिन्न मागहरू गरे। उक्त माग यही गाविसको पुँजीगत रकमको कुल पुँजीगत रकमको 15%बाट उक्त समस्याहरू समाधान गर्ने सम्बन्धमा बाल विवाहको विरुद्ध नाटक गऱ्यौँ, सरसफाई विरुद्ध नाटक गऱ्यौँ अनि त्यही अनुसार हामीले अगाडि बढ्ने मौका पनि पायौँ। आफ्नो हिम्मत र सिपले हामी खेल्न क्षमता आयो र खेल्नमा धेरै उत्कृष्ट भए। हाम्रो बाल क्लबमा धेरै सुधार र हाम्रो हक हामीले धेरै पाएका छौँ। यस नाटकले गर्दा कतिपय मानिसहरूले आफ्नो घरमा चर्पी बनाएर आफ्नो आफू धेरै धेरै किसिमका रोगहरूबाट टाढा भएका छन्। बाल विवाह हाम्रो गाउँमा धेरै कम भइसकेको छ, अहिलेसम्म चर्पीको पनि लगभग धेरै कम भएको छ। म 2 क्लासबाट 3 क्लासमा आएछु, म सफल भएछु र सबले पुरस्कार पाएछ। म बच्चा हो, पढ्ने अधिकार र खेल्ने अधिकार छ। विद्यालयहरूको लागि फर्निचर हुँदैन, अब माग गरेपछि अब छुट्टी आइसकेछ। जिल्ला बाल क्लब सञ्जालले बाल बालिकाको हक अधिकारका लागि आवाज उठाइरहेको छ। सञ्जालले कार्ययोजना निर्माण गरी स्थानीय निकायसँग समन्वय गरी बालमित्री घोषणाका लागि सहयोग पुर्याइरहेको छ। बाल अधिकार पनि हुन्छ, बाल बालिकाको लागि पनि त्यो बजेट छुट्टी आउँछ, तर पहिला त हामीले थाहा थिएन। गाविसमा जुन अन्धविश्वासहरू, यो झाँक्री प्रथा, बोक्सी प्रथा छन्, त्यस्ता पनि हामीहरूलाई मतलब कि हामीहरूले यसो घुम्छौँ त हामीहरूमा गाउँघरका महिलाहरू विश्वास गर्छन् कि यिनीहरू केही पढे लेखेका छन् घुम्छन्, त्यहाँ सल्लाह सुझाव दिन्छौँ कि यो गलत प्रथा हो। व्यक्तित्व कला चाहिँ रेडियोमा कसरी इन्टरभ्यू दिने र चित्रकला यो समय टपिक सम्बन्धी कार्यक्रम दिएथ्यो। बेलबा गाउँ विकास समितिले आगामी दिनमा बनाइने बालमैत्री धारा, बालमैत्री शौचालय, बालमैत्री उद्यान लगायतका संरचनाहरू बालमैत्री बनाइने गाउँ विकास समितिले जनाएको छ। गाउँ विकास समितिले गाउँ विकास समितिभित्र रहेको खानेपानी तथा सरसफाइजन्य समस्या समाधानको लागि अन्य सरकारवाला निकायसँग समन्वय गरेर काम गर्ने जनाएको छ। बालमैत्री स्थानीय निकाय घोषणाका लागि बाल अधिकारका 4 वटा क्षेत्रमध्ये बाल बचाउमा 6 महिनासम्मको शिशुलाई आमाले अनिवार्य रूपमा पूर्ण स्तनपान गराएको हुनुपर्ने, 1 वर्षभित्रका बाल बालिकाले पूर्ण रूपमा खोप लगाएको हुनुपर्ने, 6 महिनादेखि 5 वर्षसम्मका सबै बाल बालिकालाई वर्षको 2 पटक भिटामिन ए खुवाइएको हुनुपर्ने, गर्भवती आमाको दक्ष स्वास्थ्य कर्मीबाट सुत्केरी गराएको हुनुपर्ने, गर्भवती महिलाहरूले कम्तीमा प्रसुतिपूर्व 4 पटक र प्रसुति पश्चात आमा र नवजात शिशुको स्वास्थ्य जाँच गराएको हुनुपर्ने, गर्भवती महिलाले टिटानस विरुद्धको 2 वटा खोप लगाएको हुनुपर्ने, गर्भवती तथा सुत्केरी आमाहरूले 225 वटा आइरन चक्की खाएको हुनुपर्ने, एचआइभी सङ्क्रमित आमाबाट जन्मिएका सबै बालबालिकालाई एआरबी प्रोफिल्याक्सिस दिएको हुनुपर्ने, सबै घरधुरीमा खानेपानीको सुविधा हुनुपर्ने, साबुन पानीले हात धुने परिपाटीको विकास भएको हुनुपर्ने, बाल संरक्षणतर्फ 5 वर्षमुनिका सबै बाल बालिकाको जन्म दर्ता भएको हुनुपर्ने, बाल विवाहको सङ्ख्यामा कमी आएको हुनुपर्ने, निकृष्ट प्रकारको बाल श्रम दर घटेको हुनुपर्ने, घर परिवार र समुदायबाट बाल बालिका विरुद्ध हुने हिंसा, बेचबिखन, शोषण, दुर्व्यवहार जस्ता घरेलु हिंसा कम गर्ने कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याएको हुनुपर्ने, बाल संरक्षण सम्बन्धी समुदायमा आधारित बाल संरक्षण प्रणालीलाई सञ्चालनमा ल्याएको हुनुपर्ने, बाल विकासतर्फ 4 वर्षसम्मका बाल बालिकाहरू प्रारम्भिक बाल विकास कक्षामा भर्ना भएका हुनुपर्ने, कक्षा 1 को लागि विद्यालय जाने उमेर समूहका 100% बाल बालिकाहरू विद्यालय भर्ना भएको हुनुपर्ने, 5 वर्षदेखि 12 वर्ष उमेर समूहका बाल बालिकाले आधारभूत शिक्षा पाएको हुनुपर्ने, औपचारिक शिक्षाबाट वञ्चित बाल बालिकाको लागि अनौपचारिक शिक्षा प्राप्त गर्ने व्यवस्था भएको हुनुपर्ने, प्रत्येक विद्यालयमा छात्र छात्राको लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था भएको हुनुपर्ने,
प्रत्येक विद्यालयमा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रम सञ्चालन भएको हुनुपर्ने र बाल सहभागितातर्फ स्थानीय निकायको निर्णय प्रक्रियामा 12 देखि 18 वर्ष उमेरसम्मका बालबालिकाहरूको संस्थागत सहभागिताको संयन्त्र विकास गरी सहभागी गराएको हुनुपर्ने, स्थानीय निकायले सञ्चालन गर्ने योजनामा बालबालिकाको आवाज समेटिएको हुनुपर्ने, स्थानीय विद्यालय व्यवस्थापन समितिमा बाल क्लबको प्रतिनिधित्व गराउने संरचना निर्माण हुनुपर्ने, स्थानीय स्वास्थ्य व्यवस्थापन समितिमा बाल क्लबको प्रतिनिधित्व हुनुपर्ने, प्रत्येक वडामा बाल समूह गठन भई क्रियाशील भएको हुनुपर्ने, जिल्ला नगर तथा गाउँ तहमा बाल सञ्जाल गठन भएको हुनुपर्दछ। बेलबा गाउँ विकास समितिले यी सबै सूचकमा उल्लेख्य प्रगति हासिल गरेको छ। गाउँ विकास समितिले योजना निर्माण प्रक्रिया, विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति, खानेपानी समिति, वडा नागरिक मञ्च, एकीकृत योजना तर्जुमा समितिमा बालबालिकाको सहभागिता सुनिश्चित गरेको छ। संस्थागत विकासका 12 सूचकमा पनि गाउँ विकास समितिले अधिकांश सूचक पुरा गरिसकेको छ। गाउँ विकास समितिले बालमैत्री घोषणाका लागि पार गर्नुपर्ने 16 खुड्किलामध्ये 14 खुड्किला पूर्णत पार गरिसकेको जनाएको छ। बेलवा गाउँ विकास समितिले बाल भेलाबाट पारित गरेका योजनाहरू र बालमैत्री स्थानीय शासन घोषणाका लागि पुरा हुन बाँकी सूचकहरू पुरा गर्ने कार्यमा आवश्यक रकम खर्च गर्ने गरेको छ। यस गाउँ विकास समितिमा बालमैत्री स्थानीय शासन गाउँ समिति र बाल क्लब तथा सञ्जालको बैठक प्रत्येक महिनाको एकपटक बस्ने गरेको भए तापनि हाल भने गाउँ विकास समितिलाई बालमैत्री स्थानीय शासन घोषणाका लागि अन्तिम तयारी भइरहेकाले आवश्यकता अनुसार समितिको बैठक बस्ने गरेको र बालमैत्री घोषणा कार्यलाई प्रभावकारी बनाइएको गाउँ विकास समितिको भनाइ छ। नेपाल सरकारले 2068 साल असार 21 गते बालमित्र स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि 2068 जारी गरेपछि स्थानीय निकायहरूले बालमित्र स्थानीय शासनको क्षेत्रमा काम गर्न सुरु गरेका हुन्। यसअघि बाल अधिकार सम्बन्धी महासन्धि 1989 नेपाल सरकारले अनुमोदन गरेपछि नेपालमा बालबालिकाको क्षेत्रमा काम गर्न सुरु गरिएको थियो। बालमैत्री स्थानीय शासन बाल अधिकारका समग्र पक्षको प्रवर्धन गरी स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम स्थानीय तहमा सुशासन अभिवृद्धि गर्न ल्याइएको अवधारणा हो। नवलपरासी जिल्लाको सुनवल नगरपालिका भने यसअघि नै बालमैत्री स्थानीय शासन अवलम्बन गरेको नेपालको पहिलो बालमैत्री नगर घोषणा भइसकेको छ। गाउँ विकास समितितर्फ पनि नवलपरासी जिल्लाको प्रगतिनगर गाउँ विकास समिति नेपालकै पहिलो बालमैत्री गाउँ विकास समिति घोषणा भएको थियो। तर प्रगतिनगर गाउँ विकास समिति देवचुली नगरपालिकामा गाभिएपछि हाल नेपालमा भएका 3,157 गाउँ विकास समितिमध्ये मोरङ जिल्लाको तेतरिया गाउँ विकास समिति नेपालकै पहिलो बालमैत्री गाउँ विकास समिति घोषणा भएको छ। त्यसै गरी 2073 साल वैशाख 31 गते विराटनगर उपमहानगरपालिका नेपालकै पहिलो बालमैत्री उपमहानगरपालिका घोषणा भएको छ। नेपालका सबै स्थानीय निकायलाई बालमैत्री घोषणाका लागि आगामी दिनमा सरकारले अझ बढी तदारुकता देखाएर स्थानीय निकायलाई यस क्षेत्रमा लाग्न प्रेरणा दिनुपर्छ र आवश्यक साधन स्रोत पनि उपलब्ध गराउनुपर्छ। बालबालिकालाई शासन प्रक्रियामा सहभागी गराउनका लागि सबै स्थानीय निकायमा बालमैत्री स्थानीय शासनको अवधारणा लागू गर्न सकेमा नेपालमा बालमैत्री स्थानीय शासनको अवधारणाले सार्थकता पाउनेछ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि पत्राचार गर्नुहोला। पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार एमडिआरसी मिडिया नेपाल, इमेल ठेगाना mdrc100@gmail.com, cbaregmi@gmail.com, मोबाइल नम्बर 97510077222, 98511867697। हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।